नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत इकाइ 7 मा रहेको एउटा पाठ, एउटा च्याप्टर धार्मिक तथा क्षेत्रीय पहिचान यानी कि रिलिजियस एज वेल एज रिजनल आइडेन्टिटी भन्ने च्याप्टरको बारेमा कुराकानी गर्न गइरहेका छौं। अब यो च्याप्टरबाट तपाईहरुले पढ्नुपर्ने कुरा, मुख्य कुराहरु तीनटा कुरा रहेका छन्। खास गरी भने त दुईटा कुरा हो, तर यसलाई मैले तीनटा कुरा बनाएको छु। एउटा धार्मिक पहिचान यानी कि रिलिजियस आइडेन्टिटी भनेको के हो त्यसका विषयमा कुराकानी गर्नेछौं। त्यसपछि नेपालमा कुन कुन धर्म चाहिँ मानिने रहेछ, हाम्रो 68 को जनगणना अनुसार प्रचलित धर्महरू कुन कुन रहेछन् भन्ने विषयमा पनि कुराकानी गर्नेछौं। भने क्षेत्रीय पहिचान भनेको के हो भन्ने विषयमा पनि हामी कुराकानी गर्छौं। त यो पहिचानसँग सम्बन्धित, आइडेन्टिटीसँग सम्बन्धित चाहिँ यो च्याप्टर रहेको छ। र यहाँ तपाईलाई प्रश्न आउँदाखेरि यसरी कहिलेकाहीँ लङ क्वेशन आउँछ, कहिलेकाहीँ एकदम भेरी सर्ट क्वेशनहरु पनि आउँछ। जस्तो किरात धर्मका प्रवर्तक को हुन्, यसरी सोधिन्छ। इस्लाम धर्मका प्रवर्तक को हुन्, एकदम सिम्पल, सब भेरी सर्ट क्वेशन। लङ क्वेशन आयो भने क्षेत्रीय पहिचानलाई व्याख्या गर्नुहोस्, धार्मिक पहिचानलाई व्याख्या गर्नुहोस्, यसरी प्रश्नहरु आउँछ। सो तपाईले यहाँ हेर्नु भयो भने सम्पूर्ण कुराहरु तपाईले यसबाट इम्पोर्टेन्ट पोइन्ट्सहरु झिकेर आफूले तपाईले लेख्न सक्नुहुन्छ। सो पहिचान भनेको के हो त, आइडेन्टिटी भनेको के हो? आइडेन्टिटी भनेको व्हाट डु यु मीन आइडेन्टिटी? आइडेन्टिटी भनेको आफ्नो अस्तित्वको खोज गर्नु। म को हुँ भनेर खोज गर्नु, आफ्नो अस्तित्वको खोज गर्नु, म केसँग चाहिँ जोडिएको छु, गाँसिएको छु भन्ने कुराको खोज गर्नुलाई नै के भनिन्छ त, पहिचान भनेर भन्ने गरिन्छ। यसमा दुई प्रकारका पहिचान छन्, हामीले हेर्नु पर्यो, धार्मिक र हाम्रो क्षेत्रीय पहिचान। सुरुमा कुरा गरौँ धार्मिक पहिचान। त धार्मिक पहिचान भनेको के हो भन्दाखेरि कुनै पनि धर्म विशेषका आधारमा, कुनै पनि धर्मका विशेषताका आधारमा यदि कुनै पनि मान्छेले आफूलाई चिन्दछ, आफ्नो अस्तित्व खोज्दछ भने त्यसलाई नै धार्मिक पहिचान भनेर भन्ने गरिन्छ। जस्तो कि तपाईले यहाँ देख्न सक्नुहुन्छ, कुनै धर्मको विशेषताका आधारमा आफ्नो अस्तित्व पाउनु अथवा आफ्नो अस्तित्व खोज्नु नै के हो त, धार्मिक पहिचान हो। अब नेपालमा त धेरै धर्म मान्ने मान्छेहरू, धेरै धर्मावलम्बीहरू चाहिँ बसोबास गर्ने गर्दछन्। विभिन्न प्रकारका जातिहरूले विभिन्न प्रकारका धर्महरू मान्ने गर्दछन्। तर हाम्रो नेपालमा यस्ता विविध धर्म मान्ने मान्छेहरू बीच पनि के छ त, एउटा एकता छ। त्यही भएर त अनेकतामा एकता भनेर भनिन्छ। 4 वर्ण 36 जातको त यो साझा फुलबारी हो। र धार्मिक सहिष्णुता, धार्मिक शान्ति र अहिंसा नेपालमा कायमै छ। भारतमा हेर्नुस् त तपाईहरुले कस्तो छ, धर्मका नाममा हिन्दू र इस्लाम बीच कति ठूलो मुद्दा उठेर लगभग त्रास अथवा भनौं एउटा युद्धको जस्तो माहौल बनेको छ। तर नेपालमा चाहिँ धार्मिक सहिष्णुता छ। अब हाम्रो संविधानको कुराकानी गर्ने अथवा कानुनी रूपमा कुराकानी गर्ने हो भने धर्मसँग सम्बन्धित के कुराकानी छन् त भन्ने कुरा पनि हामी हेरौं। जस्तो नेपालको संविधानमा चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भन्ने उल्लेख गरिएको छ। यानी कि नेपाल इज अ सेकुलर कन्ट्री, धर्मनिरपेक्ष राष्ट्र। यानी कि धर्मको आधारमा यहाँ विभेद हुँदैन, धर्मको आधारमा यहाँको शासन गभर्नेन्स चल्दैन भनेर भन्न खोजेको। त कुनै पनि धर्म नेपाललाई मान्नु पर्यो भने त्यसको लागि स्वतन्त्रता छ। इट इज सेकुलर कन्ट्री, धर्मनिरपेक्ष राष्ट्र। नेपालको संविधानको धारा नम्बर 26 मा धार्मिक स्वतन्त्रताको मौलिक हक प्रदान गरेको छ। अब हाम्रो जुन 72 सालको संविधान, 72 साल असोज 3 गते जारी भएको संविधान छ, त्यो संविधानको भाग नम्बर 3 मा धारा नम्बर 16 देखि धारा नम्बर 46, यो याद गरिराख्नु है, तपाईलाई कुनै बेला चाहिन्छ। भाग नम्बर 3 मा धारा नम्बर 16 देखि धारा नम्बर 46 सम्म जम्माजुमी 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हक भनेको फन्डामेन्टल राइट्स। र यी मौलिक हक अन्तर्गत धारा नम्बर 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको मौलिक हकको व्यवस्था गरिएको छ। यानी कि हरेक व्यक्तिले आफ्नो इच्छा अनुसार, आफ्नो आस्था अनुसार कुनै पनि धर्म उसले पालना गर्न सक्दछ, कुनै पनि धर्मको फलोअर हुन सक्दछ, कुनै पनि धर्मको अवलम्बन गर्न सक्छ, कुनै पनि धर्मको अभ्यास गर्न सक्छ र कुनै पनि धर्मको संरक्षण गर्न सक्छ। यस्ता खालको स्वतन्त्रताहरू उसलाई चाहिँ यो मौलिक हकले दिएको छ। कुनै पनि मान्छेलाई त यो धर्म पालना गर, त हिन्दू हु, त बौद्ध हु, त इस्लाम हु भनेर जबरजस्ती गर्न पाइदैन। यदि यसरी जबरजस्ती गरियो भने हाम्रो मुलुकी अपराध संहिता 2074 अनुसार जबरजस्ती धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने खालका कामहरू गरियो भने कानुन बमोजिम त्यो एकदमै दण्डनीय हुनेछ भनेर भनिएको छ। र त्यस्ता दण्डमा हाम्रो 5 वर्षको कैद वा 50,000 जरिवाना समेत हाम्रो कानुनले निर्धारण गरेको छ। सो धार्मिक स्वतन्त्रता, धार्मिक सहिष्णुता भएको हाम्रो देशमा विभिन्न प्रकारका मान्छेहरूले विभिन्न प्रकारका धर्महरू चाहिँ मान्ने गरेका छन्। हाम्रो 2068 को
जनगणना अनुसार, खासमा त अब 78 को जनगणनाको रिजल्ट पनि 2079 चैत 10 गते आइसकेको छ। तर यो भिडियो बनाउने क्रममा चाहिँ धर्म, भाषा र जात जातिसँग रिलेटेड जुन रिजल्ट्सहरू छन् 78 जनगणनाको त्यो चाहिँ आइसकेको छैन। अब 1-1.5 महिनामा आउने चाहिँ वाला थियो, तर मैले अब भिडियो अगाडि नै बनाइहालेँ। त हामीले अहिले के भन्छौँ भने 68 को जनगणना अनुसारै हेर्छु, तपाईँको बुकमा पनि यही अनुसार नै छ। त 2068 को जनगणना अनुसार नेपालमा 125 जात जाति छन् र त्यस्ता विभिन्न जात जातिहरूले चाहिँ नेपालमा 10 प्रकारका धर्महरू चाहिँ पालना गर्ने गर्दछन्, फलो गर्ने गर्दो रहेछन्। भन्नु मतलब 10 वटा धार्मिक समुदायहरू नेपालमा छन्। त कुन कुन छ हेर्नु, सबैभन्दा धेरै हिन्दू धर्म 81.34%, त्यसपछि बौद्ध धर्म, इस्लाम धर्म तेस्रो नम्बरमा, किराँत धर्म चौथो, पाँचौं धर्म इसाई, छैटौं प्रकृति धर्म, प्रकृतिलाई पूजा गर्ने, सातौं बोन, आठौं जैन धर्म, नौमा बहाई धर्म र 10मा सिख धर्म। अब तपाईँलाई यो धार्मिक पहिचानसँग सम्बन्धित कुराकानीहरूमा यी धर्मको बारेमा पनि के कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। मैले तपाईँलाई लेखिदिएको छु संस्थापक र देवी देवताको बारेमा, ग्रन्थको बारेमा, चाडपर्व र धार्मिक स्थलका बारेमा तपाईँलाई थाहा भयो भने भइहाल्यो। खास गरिकन यी 5 वटा प्रमुख हुन्, यी 5 वटा त्यति प्रमुख छैनन्। यो चाहिँ यहाँ प्रतिशतको आधारमा हाम्रो 5 वटा छ, 6 वटा छ, अरू चाहिँ जनसङ्ख्याको आधारमा छ 68 को जनगणना अनुसार है। अब कुरा गरौँ हिन्दू धर्म, त हिन्दू धर्म भनेको सबैभन्दा पुरानो धर्म भनेर मानिन्छ हिन्दू धर्मलाई। र हिन्दू धर्मलाई सनातन धर्म, सनातन भनेको पहिलेदेखि नै चलिआएको धर्म भनेर पनि भनिन्छ, यसलाई वैदिक धर्म पनि भनिन्छ। खासमा हाम्रो हिन्दू धर्मका चाहिँ संस्थापक ब्रह्मा, विष्णु र महेशलाई मानिन्छ। ब्रह्माजी सृष्टिकर्ता, विष्णुजी पालनकर्ता र हाम्रो महेश यानि कि महादेव संहारकर्ता भनेर चिनिनुहुन्छ। र हिन्दू धर्मलाई विकास गर्ने चाहिँ को हुन् भन्दाखेरि हाम्रा शङ्कराचार्य, उनले विभिन्न प्रकारका चाहिँ धार्मिक ग्रन्थहरू पनि रचना गरेका छन्। र हाम्रो हिन्दू धर्मको खास धार्मिक ग्रन्थको रूपमा चाहिँ वेदलाई लिइन्छ। 4 प्रकारका वेदहरू छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। सबैभन्दा पुरानो वेद ऋग्वेद हो, सबैभन्दा नयाँ वेद चाहिँ अथर्ववेद हो, सबैभन्दा सानो वेद चाहिँ हाम्रो सामवेद हो। वेद लगायत विभिन्न अरू कति असंख्य धर्महरू छन्, स्मृतिहरू छन्, उपनिषदहरू रहेका छन्, रामायण, महाभारत, गीता, हाम्रो दुर्गा सप्तशी जुन चण्डी पाठ गर्ने गरिन्छ दशैंको बेलामा, यस्ता विविध प्रकारका चाहिँ धार्मिक ग्रन्थहरू हिन्दू धर्ममा रहेका छन्। र हिन्दू धर्मको कुराकानी गर्नुहुन्छ भने खास गरिकन नेपालमा बहुसंख्यक जात जातिहरूले यो हिन्दू धर्म चाहिँ पालना गर्ने गर्दछन्। विभिन्न देवी देवताहरूलाई पनि पूजा गर्ने चलन छ, जस्तो हाम्रो अग्निदेव चाहिँ इन्द्रदेव लगायत गणेशजी, कुमारजी हैन, सूर्य, सबैको पूजा गर्ने चलन छ। लगभग 33 कोटी देवी देवता चाहिँ हाम्रो यस हिन्दू धर्ममा रहेका छन्। अब हिन्दू धर्मावलम्बीहरूले मनाउने चाडपर्वहरूको कुराकानी गर्ने हो भने हाम्रो विभिन्न प्रकारका दशैं, तिहार, गौरा पर्व, भाइटिका लगायतका, माघी पर्व, माघे सङ्क्रान्ति, यस्ता विविध पर्वहरू चाहिँ मनाउने गरिन्छ। र धार्मिक स्थलको रूपमा हेर्नुहुन्छ भने हाम्रो खास गरिकन नेपालको चाहिँ पशुपतिनाथ, हाम्रो मुक्तिनाथ, यी चाहिँ एकदमै ठुला धार्मिक स्थलहरू हुन्। खासमा मन्दिरमा गएर चाहिँ भगवानको पूजा गर्ने, मान्छेहरूले व्रत बस्ने, दान गर्ने पनि गर्दछन् हिन्दू धर्मका धर्मावलम्बीहरूले। अर्को जाउँ बौद्ध धर्म। खासमा बौद्ध धर्मका संस्थापक भनेर चाहिँ हामी गौतम बुद्धलाई चिन्ने गर्दछौँ, जसको जन्म लुम्बिनीको तिलोरा कोटमा राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट भएको थियो। र गौतम बुद्धले चाहिँ अब 16 वर्षको उमेरमा यशोधरासँग चाहिँ विवाह गर्नुभएको थियो र 29 वर्षको उमेरमा राहुल नामक छोरो जन्मेको थियो। छोरो जन्मेको 7 दिनमा घर छोडेर भारतको बोधगया जानुभयो र 35 वर्षको उमेरमा लगभग 6 वर्ष तपस्या गरिसकेपछि, ध्यान गरिसकेपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यही भएर यो बौद्ध धर्मलाई वैज्ञानिक धर्म पनि भनिन्छ, किनकि ध्यानको माध्यमबाट ज्ञान पाउने अवसर यो बौद्ध धर्ममा छ। र बौद्ध धर्मले चाहिँ फलो गर्ने एउटा एकदमै राम्रो सिद्धान्त भनेको अहिंसा। अहिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, त्यसै गरिकन मद्यपान, धूम्रपानहरू गर्नु हुँदैन, जहिले पनि सत्य बोल्नु पर्दछ भनेर यी बौद्ध धर्मले यस्ता कुराहरूमा जोड दिएको छ। लगभग 80 वर्षको उमेरसम्म गौतम बुद्धले विभिन्न एसियाका विभिन्न, जापान, साउथ कोरिया, इन्डोनेसिया, म्यानमार लगायत विभिन्न देशहरूमा चाहिँ बौद्ध धर्मको प्रचार प्रसार गर्नुभयो। त्यही भएर उनलाई एसियाको ज्योति भनेर पनि भन्ने गरिन्छ। अब बौद्ध धर्मको चाहिँ हाम्रो खास तीर्थस्थल भनौँ अथवा यो धार्मिक स्थल भनौँ, त्यो भनेको चाहिँ गुम्बाहरू हो। खास गरिकन नेपालको स्वयम्भूनाथ र बौद्धनाथ जुन चैत्यहरू छन्, जुन गुम्बाहरू छन्, पर्यटकीय दृष्टिकोणले पनि एकदमै धेरै महत्त्वपूर्ण रहेका छन्। बौद्ध धर्मावलम्बीहरूको यो पूजा गर्ने स्थल रहेको छ। र बौद्ध धर्मको धार्मिक ग्रन्थको कुराकानी गर्नु छ भने त्रिपिटक लगभग 82,000 वटा चाहिँ सूत्रहरू रहेका छन्। विनय पिटक, शक्ति पिटक, विनय पिटक, शुक्ति पिटक र अभिधम्य पिटक, 3 प्रकारका चाहिँ पिटकहरू रहेका छन्, जसलाई हामी त्रिपिटक भनेर भन्ने गर्छौँ। अब यो बौद्ध धर्ममा चाहिँ अर्को 5 वटा सिल, पञ्चशीलको पनि चाहिँ कानुन अथवा भनौँ न व्यवस्था रहेको छ।
5वटा विभिन्न डिसिप्लिनहरू चाहिँ बौद्ध धर्मावलम्बी जो मान्दछन्, जो भिक्षु भिक्षुणीहरू हुन्छन्, उनले चाहिँ पालना गर्नुपर्छ भनेर भनिन्छ। चाडपर्वको कुरा गर्ने हो भने हाम्रो बुद्ध जयन्ती गौतम बुद्ध वैशाख महिनाको शुक्ल पक्षको चाहिँ हाम्रो पूर्णिमा तिथिमा जन्मिनु भएको थियो र निधन पनि त्यही अवस्थामा भएको थियो। हाम्रो कुन तिथिमा अरे? वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा हो। त्यही दिनलाई चाहिँ बुद्ध जयन्ती भनेर मनाउने गरिन्छ। विश्वका सम्पूर्ण चाहिँ बौद्ध धर्मावलम्बीहरूले यो पर्व चाहिँ धुमधामका साथ मनाउँछन्। त्यसै गरिकन अर्का लोसार पर्व छ, तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार लगायत विभिन्न प्रकारका चाडपर्वहरू चाहिँ यो बौद्ध धर्ममा मनाइने गरिन्छ। अर्को चाहिँ हाम्रो इस्लाम धर्म। त इस्लाम धर्म भनेको चाहिँ खासमा हाम्रो पैगम्बर मोहम्मदले चाहिँ सुरुवात गर्नुभएको साउदी अरेबियामा हाम्रो मक्काबाट चाहिँ यो इस्लाम धर्मको सुरुवात भएको थियो। इस्लाम धर्मका प्रवर्तक भनेर चाहिँ बिबी अमिनाका छोरा पैगम्बर मोहम्मदलाई चिनिन्छ। र इस्लाम धर्मलाई चाहिँ हामी कट्टरपन्थी धर्म पनि भनेर भन्ने गर्दछौँ। यो इस्लाम धर्मका मान्छेहरू एकदमै आफ्नो धर्मप्रति एकदमै धेरै आस्थावान हुन्छन्, त्यही भएर यिनीहरूलाई चाहिँ कट्टरपन्थी धर्म भनेर पनि भन्ने गरिन्छ। र यो इस्लाम धर्मको धार्मिक ग्रन्थको नाम हो कुरान। कुरान यिनीहरूको धार्मिक ग्रन्थ रहेको छ र मस्जिदमा गएर यिनीहरूले चाहिँ पूजा आराधना गर्ने गर्दछन्। एकदमै ठुलो तीर्थस्थलको रूपमा साउदी अरेबियाको मक्का र मदिनालाई चाहिँ लिने गरिन्छ। मक्का र मदिनामा हज गर्नको लागि, हज भनेको तीर्थयात्रा गर्नको लागि हाजीहरू जान्छन्। हाजी भनेको तीर्थयात्रीहरू जान्छन्। इस्लाम धर्ममा चाहिँ अल्लाहलाई पूजा गरिन्छ। मूर्ति पूजा चाहिँ एकदमै वर्जित छ। मस्जिदमा गएर पूजा भन्दा पनि खासमा प्रार्थना गर्ने हो। यिनीहरूको मुसलमान अथवा इस्लाम धर्ममा चाहिँ 5 पटक नमाज पढ्ने पनि गरिन्छ। त हाम्रो देवी देवता पनि भनिहालेँ मैले, हाम्रो अल्लाह, ग्रन्थको नाम कुरान। चाडपर्वको कुरा गर्नु छ नि ईद बकरिद मनाउने गरिन्छ। रमजानमा व्रत बस्ने चाहिँ 1 महिनासम्म लामो व्रत बस्ने चलन छ। दिउँसो चाहिँ केही पनि नखाने, राति मात्रै खाने। र अर्को इस्लाम धर्ममा दान पनि दिने गरिन्छ। दानलाई फित्रा भनेर भनिन्छ। गरिबहरूलाई चाहिँ ईदको बेलामा खास गरिकन आफूले कमाएको 2.5% पैसा चाहिँ दान गर्नुपर्ने हुन्छ। यस्ता इस्लाम धर्मका विशेषताहरू छन्। अर्को चाहिँ हाम्रो किराँत धर्म। खासमा हाम्रो यो किराँत धर्म चाहिँ महाभारत कालमा हाम्रो जो अर्जुन थिए, वनवासका क्रममा चाहिँ अर्जुन र एउटा किरातेश्वर महादेव रूपधारी किरातेश्वरको चाहिँ युद्ध भएको थियो। हो त त्यही किरातेश्वरलाई चाहिँ किराँत धर्मावलम्बीहरूले चाहिँ आफ्ना देवताको रूपमा पूजा गर्ने गर्दछन्। खासमा मुख्य देवी देवता चाहिँ पारुहाङ र सुङनिमा भनेर भनिन्छ। र किराँत धर्मका संस्थापक चाहिँ को हुन् त भन्दाखेरि महागुरु फाल्गु नन्द लिङ्गदेल, जसलाई नेपालको राष्ट्र विभूति 16औं राष्ट्र विभूतिको रूपमा पनि घोषणा गरिसकेको छ। किराँत धर्म पालना गर्ने नेपालका प्रमुख जातिको कुरा गर्नुहुन्छ भने राई, लिम्बू, सुनुवार र याक्खा, यी 4वटा जातिहरूलाई चाहिँ प्योर किराँत भनेर भन्ने गरिन्छ। र हाम्रो पशुपतिनाथको एरियामा एउटा किरातेश्वर मन्दिर पनि रहेको छ। त्यो किरातेश्वर मन्दिरमा चाहिँ यिनीहरू आएर किराँत धर्मावलम्बीहरूको चाहिँ मान्छेहरू आएर पूजा अर्चना गर्नेछन्। अर्को इलाममा पनि एउटा ठाउँ छ, धार्मिक स्थल रहेको छ। र किराँतहरूको यो चाडपर्वको कुरा गर्नुहुन्छ भने उधौली, उभौली जस्ता चाडपर्वहरू चाहिँ किराँत धर्मावलम्बीहरूले मनाउने गरेका छन्। र यिनीहरूको ग्रन्थको नाम हो, धार्मिक ग्रन्थको नाम हो मुन्दुम, जुन चाहिँ इमान सिंह च्याम्जोङले लेखेका छन्, है त। अर्को चाहिँ हाम्रो इसाई धर्म। इसाई भन्ने बित्तिकै हामीले बुझ्छौँ क्रिस्चियन धर्म। र इसाई धर्मका प्रवर्तक भनेको चाहिँ जोसेफ र मेरीको कोखबाट जन्म लिएका जिजस क्राइस्ट, जसले चाहिँ इजरायलको जेरुसलेममा जन्म लिएका थिए। खासमा जिजस क्राइस्ट एउटा यहुदी परिवारका थिए। र यो जिजस क्राइस्टले चाहिँ पुरै विश्वभरि क्रिस्चियन धर्मलाई फैलाएका थिए। त्यही भएर यिनलाई चाहिँ लाइट अफ द वर्ल्ड, विश्वको ज्योति भनेर पनि चिन्ने गरिन्छ। र हाम्रो क्रिस्चियन धर्मको धार्मिक ग्रन्थको नाम हो बाइबल। बाइबलको पनि न्यू टेस्टामेन्ट भनेर भन्ने गरिन्छ, जुन चाहिँ अरामाइक भाषामा लेखिएको छ। खासमा यो बाइबल एउटा ओल्ड टेस्टामेन्ट, अर्को न्यू टेस्टामेन्ट छ। ओल्ड टेस्टामेन्ट भनेको चाहिँ यहुदीहरूको हो, जुन हिब्रू भाषामा लेखिएको छ। र बाइबलको न्यू टेस्टामेन्ट भनेको चाहिँ क्रिस्चियनहरूको हो, जुन चाहिँ अरामाइक भाषामा लेखिएको छ। प्रमुख चाडपर्वको कुराकानी गर्नुहुन्छ भने हाम्रो क्रिसमस डे, जुन चाहिँ हरेक वर्षको डिसेम्बर महिनाको 25 तारिक, डिसेम्बर 25 मा मनाइन्छ क्रिसमस डे। यो चाहिँ प्रमुख चाहिँ चाडपर्वको रूपमा रहेको छ। धार्मिक स्थलको कुराकानी गर्नुहुन्छ भने हाम्रो चर्च अथवा नेपालीमा यसलाई गिर्जाघर भनेर भन्ने गरिन्छ। त्यहाँ गएर चाहिँ प्रार्थना गर्ने गरिन्छ येशू ख्रीष्ट अथवा भनौँ जिजस क्राइस्टको। हाम्रो भ्याटिकन सिटीमा सबैभन्दा ठुलो चाहिँ यो चर्च रहेको छ, जहाँ चाहिँ पोप रहन्छन्। पोप भनेका चाहिँ सबैभन्दा उच्च धर्मगुरु भनेर पनि भन्ने गरिन्छ। त
त यो कुराहरू तपाईँले यी विभिन्न धर्मको बारेमा थाहा पाइराख्नु। अब यिनीहरूको बारेमा अलिकति म सर्टकट रूपमा तपाईँलाई भनिदिन्छु। जस्तो हाम्रो प्रकृति धर्म भनेको चाहिँ प्रकृतिको पूजा गर्ने, खोला नाला, खासमा त हिन्दू धर्ममा पनि छ यस्तो पूजा गर्ने चलन। तर प्रकृति धर्ममा चाहिँ कुनै पनि मूर्ति, कुनै पनि देवता, कुनै पनि चाहिँ अब संस्थापकहरू चाहिँ छैनन् है। एकदम प्रकृतिहरूको पूजा गर्ने। खासमा हाम्रो पुरानो हाम्रो नेपालको इतिहास हेर्नुहुन्छ भने गोपाल वंशी र महिषपाल वंशी चाहिँ प्रकृति पूजक हुन् र नेपालमा हाम्रो डोल्पामा बस्ने डोलबेलीहरू र मनाङमा बस्ने मनाङ्गेहरू चाहिँ यो प्रकृति धर्मको चाहिँ पूजा आराधना गर्ने गर्दछन्, प्रकृति धर्म मान्ने गर्दछन् भनौँ न। अर्को हाम्रो बोन धर्म छ। यो बोन धर्म भनेको चाहिँ तिब्बतबाट सुरु भएको धर्म हो बोन धर्म। खासमा बुद्ध धर्म जस्तै जस्तै हो यो बोन धर्म। बस बौद्ध धर्ममा चाहिँ के छ भने अहिंसा छ, त बोन धर्ममा चाहिँ के छ भने धार्मिक क्रियाकलाप गर्दाखेरि यो वध अथवा बलि चाहिँ अनिवार्य रूपमा दिनुपर्छ भन्ने यिनीहरूकोमा चलन छ बोन धर्मकोमा। र यो जुन बोन धर्म छ, बोन धर्म पालना गर्ने मान्छेहरूलाई चाहिँ बोनपो भनेर भन्छन्। बोन धर्म पालना गर्ने धर्मावलम्बीहरूलाई चाहिँ बोनपो भनेर भन्ने गर्दछन्। अब एउटा कुरा यहाँ बोन धर्मका चाहिँ संस्थापकको रूपमा राब मिबो है, राब मिबो मैले नाम बिर्सेको थिएँ। राब मिबो चाहिँ बोन धर्मका संस्थापक रहेका छन्। अर्को जाउँ जैन धर्म। जैन धर्मका संस्थापक हाम्रो महावीर जैन। जब नेपालमा गौतम बुद्धको जन्म भएको थियो त्यही इरामा, त्यही समयमा चाहिँ महावीर जैनको खासमा भारतमा चाहिँ जन्म भएको थियो र महावीर जैन चाहिँ हाम्रो यो जैन धर्मको संस्थापक रहेका छन्। अब जैन धर्ममा पनि दुईटा सम्प्रदाय छ। कस्तो इस्लाममा पनि दुईटा छ, सिया र सुन्नी भन्ने। बौद्ध धर्ममा पनि तीनटा छ, हिनयान वज्रयान भन्ने छ। अर्को पनि एउटा छ थेरावाद भन्ने। हिन्दू धर्ममा पनि विभिन्न सम्प्रदायहरू छन्। त हाम्रो जैन धर्ममा पनि हाम्रो सम्प्रदाय छ। एउटा लाई चाहिँ हामी दिगम्बर भन्छौँ, अर्कोलाई श्वेताम्बर भन्छौँ। श्वेताम्बर भनेको पुरै सेतो लुगा लगाउने, दिगम्बर भनेको चाहिँ पुरै नग्न अवस्थामा बस्ने। त यो हाम्रो जैन धर्म। जैन धर्मको प्रमुख चाहिँ यो तीर्थस्थल हाम्रो जैन मन्दिर चाहिँ रहेको छ। र यिनीहरूको धार्मिक ग्रन्थलाई के भनिन्छ? वचनामृत भनेर भनिन्छ, जुन संस्कृत भाषामा लेखिएको छ। अर्को जो बहाई धर्म। यो बहाई धर्म चाहिँ लेटेस्ट रूपमा अन्तिममा आएको धर्म हो। खासमा इरानबाट यो सुरुवात भएको बहाई धर्म र यसका चाहिँ प्रवर्तकको रूपमा उनलाई चिनिन्छ, वाउल्लालाई चिनिन्छ। र वाउल्लाको जन्म र मृत्युको समयमा जुन तिथिमा भएको थियो, जुन समयमा भएको थियो, त्यसलाई नै बहाई धर्मका मान्छेहरू चाहिँ चाडपर्वको रूपमा मनाउने गरेका छन्। खासमा यो बहाई धर्मको चाहिँ विभिन्न चाहिँ देशहरूमा ठुल्ठुला मन्दिरहरू रहेका छन्, जुन मन्दिरहरूमा जुनसुकै धर्मका मान्छेहरू पनि जान पाउँछन्। कुनै पनि धर्मगुरु चाहिँ हाम्रो बहाई धर्ममा हुँदैनन्। खासमा यो बहाई धर्मले चाहिँ सबैको ईश्वर एकै हो भन्ने खालको एउटा विचारधारा, एउटा सिद्धान्त चाहिँ बोकेको छ। र बहाई धर्मको धर्मग्रन्थको नाम हो किताबी अक्दस। अर्को जाउँ सिख धर्म। सिख धर्मका चाहिँ प्रवर्तकको रूपमा चाहिँ गुरु नानक रहेका छन्। र सिख धर्म खासमा नेपालमा त एकदमै कम 609 जनाले मात्रै पालना गर्ने गर्दछन्। तर भारतमा भने एकदमै ठुलो जनसङ्ख्याले यो सिख धर्मको चाहिँ पालना गर्ने गर्दछ। र सिख धर्मका प्रवर्तक जो गुरु नानक छन्, हाम्रो मक्का र मदिनामा पुग्ने एकजना मात्रै गैर मुस्लिम हुन्। मक्का र मदिनामा पुग्ने कोही पनि गैर मुस्लिम छैनन्, एकजना बाहेक, ती हुन् हाम्रा गुरु नानक। यसकै प्रवर्तक रहेका छन्। र सिख धर्मको यो स्वर्ण मन्दिर भन्ने चाहिँ खासमा एउटा धार्मिक स्थल रहेको छ। स्वर्ण मन्दिर, भारतको स्वर्ण मन्दिरमा चाहिँ गएर यो सिख धर्मको धर्मावलम्बीहरूले पूजा अर्चना गर्ने गर्दछन्। अब यो सिख धर्मको यदि तपाईँहरूले चाहिँ धार्मिक ग्रन्थको कुराकानी गर्नुहुन्छ भने धार्मिक ग्रन्थको नाम हो गुरु ग्रन्थ साहिब है। विभिन्न गुरुहरू छन्। त गुरु ग्रन्थ साहिब हाम्रो सिख धर्मको चाहिँ धार्मिक ग्रन्थ रहेको छ। ठिक छ। यस्ता विभिन्न धर्महरूको बारेमा तपाईँले अलिकति केही जानकारी पाइराख्नुहोस्। यति कुरा थाहा पाउनु भने तपाईँले यति मजाले लेख्न सक्नुहुन्छ, फरक एक्जाममा एकदम राम्रो मार्क्स आउँछ। ठिक छ। अब अर्को जाउँ, धार्मिक पहिचानको त कुराकानी गरियो। अब क्षेत्रीय पहिचानको कुरा गरौँ, रिजनल आइडेन्टिटी। अब हेर्नुहोस्, जस्तो हामी नेपालमा बस्छौँ त हाम्रो देशको आइडेन्टिटी छ नि। हामी के भन्छौँ? सगरमाथा भएको देशमा हामी छौँ। लुम्बिनी जहाँ शान्तिका दूत गौतम बुद्धको जन्म भएको थियो, त्यो हाम्रो देशमा भएको हो। विश्वमा कहीँ पनि नभएको त्रिकोण आकारको, त्रिभुज आकारको झन्डा हाम्रो देशको मात्रै छ, अरू कुनै पनि देशको छैन। यो त हाम्रो पहिचान हो नि। त्यस्तै विभिन्न क्षेत्रगत हिसाबले पनि पहिचान, मान्छेहरूको पहिचान रहेको छ। त हेर्नुहोस्, कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने मानिसहरूले आफू बसोबास गरेको क्षेत्रको विशेषताका आधारमा
पाउने पहिचानलाई के भनिन्छ? क्षेत्रीय पहिचान भनिन्छ। कुनै पनि एउटा पर्टिकुलर प्लेसमा निश्चित क्षेत्रमा कोही मान्छेहरू बस्दछन् र त्यही क्षेत्रका विभिन्न विशेषताका आधारमा ती मान्छेहरूले यदि पहिचान पाउँछन्, आइडेन्टिटी पाउँछन् भने त्यसलाई क्षेत्रीय पहिचान भनेर भन्ने गर्दछ। र क्षेत्रीय पहिचान खासमा चाहिँ दुई फरक ढङ्गले हेर्न सकिन्छ। एउटा भौगोलिक क्षेत्रको आधारमा, अर्को प्रशासनिक क्षेत्रको आधारमा। त भौगोलिक क्षेत्रको आधारमा कुराकानी गर्नुहुन्छ भने हिमाल, पहाड र तराई। हिमालमा बस्ने हिमाली, पहाडमा बस्ने पहाडी र तराईमा बस्ने हामी मधेसी भनेर भन्ने गर्दछौँ। अब हिमालका शेर्पाहरू छन्, पहाडका बाहुन, छेत्री, राई, लिम्बूहरू छन्, तराईमा हाम्रो थारू, यादव, ग्वार यस्ता विभिन्न जातिहरू बसोबास गर्ने गर्दछन्। उनीहरूको आफ्नै प्रकारको रीतिरिवाज, वेशभूषा, चाडपर्वहरू रहेको छ। त यसलाई हामी हिमाली, पहाडी र चाहिँ मधेसी भनेर भौगोलिक आधारमा पहिचान उनीहरूले बोक्ने गरेका छन्, आफ्नो पहिचान त्यसरी ठान्दछन् र हामीले पनि त्यसरी नै चिन्छौँ, हैन? त यो अर्को एउटा के हो त भौगोलिक पहिचानको कुराकानी भयो। अब अर्को छ हाम्रो प्रशासनिक पहिचान। त प्रशासनिक पहिचान भनेको चाहिँ कस्तो भने हाम्रो 72 सालको संविधानले के गर्यो त भन्दाखेरि नेपाललाई एउटा सङ्घ, 7 वटा प्रदेश र 753 वटा स्थानीय तहमा विभाजन गर्यो। त जुन प्रदेशहरू छन् नि, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, त यो प्रदेशगत हिसाबमा मान्छेहरूले चाहिँ आफ्नो चिनारी, आफ्नो पहिचान बोक्ने गर्दछन्। त्यसलाई नै हामी के भन्छौँ? प्रशासनिक पहिचान भनेर पनि भन्ने गर्दछौँ। एडमिनिस्ट्रेटिभ आइडेन्टिटी भन्छ अङ्ग्रेजीमा, है। अब हेर्नु, पूर्वमा बस्ने मान्छेले आफूलाई पूर्वेली भन्छ, हामी पनि पूर्वेली भनेर चिन्छौँ। पश्चिममा बस्ने मान्छेलाई पश्चिमेली भनिन्छ, हामीले पनि त्यही भनेर चिन्छौँ। सुदूरपश्चिममा बस्नेलाई सुदूर